अभिवादन कथापछिको कथामा प्रस्तुत गर्दैछु त्यो घर शीर्षकको कथा। यो कथाको कथाकार हुनुहुन्छ पुष्पलता आचार्य। पुसको महिना, सम्पूर्ण वातावरण नै जाडोले ठिर्याएको जस्तो भान भइरहेछ। सूर्यलाई बादलले डम्म छेकेको, धरती चिसो र उजाड लागिरहेछ। सँगैको चौरमा ब्याट र फुटबल खेल्नेहरू उफ्रिरहेछन्, कराइरहेछन्। पर बाटोमा अफिसबाट फर्कनेहरू, तरकारी किन्न जानेहरू, तरकारी किनेर फर्कनेहरू ओहोर दोहोर गरेको देखिन्छ। म आफ्नो सानो बरन्डामा एउटा मुढा राखेर त्यसमै बसी ध्यानमग्न ती दृश्यहरूलाई केलाइरहेछु। यति बेला सधैँ झै आज पनि मलाई यो ठूलो 3 तले घरले केही भनिरहे झै, पुकार गरे झै किन लागिरहेछ खै? कति सुन्नु यसको पुकार, कति सुन्नु यसका कथा व्यथा। सुन्नुपर्ने उसका मान्छेहरू यति बेला कहाँ पुगिसके, कुन दुनियाँमा छन्? मेरो घरसँगै एउटा सुन्दर चिटिक्कको 3 तले घर छ। धेरै मेहनत र खर्च गरी बनाइएको यस घरको भित्री बाहिर बनावट देख्दा जो कोहीलाई पनि लोभ नै लागेर आउँछ। आहा, यस्तो घरमा बस्न पाए पो भन्ने खालको एउटा विचार तुरन्तै उब्जन सक्छ। यति राम्रो सुन्दर घर यहाँ वरिपरि नै छैन। यस घरको पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ। मेरो भावनामा यस्तै मात्र आइरहन्छ। लाग्छ यो घर निर्जीव छैन, जीवन हो। उसले सास फेरिरहेछ, उसले जताततै देखिरहेछ। ऊ हामी जस्तै आफ्नो कथा मानवलाई, विशेष गरी मलाई नै सुनाउन चाहिरहेको छ, तर बोल्न सकिरहेको छैन। अबाक मुद्रामा घोत्तल्लिरहेको छ। आफ्नो वेदना मुटु मिचेर सहन बाध्य छ ऊ। कसैलाई सुनाउन सकिरहेको छैन। उठिङ्ग उभिएर यो कठ्याङ्ग्रिने जाडोको तुसारोहरूलाई दिनहु पचाइरहेछ। विगतका रमाइला दिनहरूलाई सम्झेर अहिले किंकर्तव्य विमूढ यो शून्य स्थिति, यो उजाड परिवेशमा हराइरहेछ ऊ। भित्रभित्र अमिलिएर रोइरहेछ। म आफ्नो भावनामा तरङ्गिँदै यस्तो सोच्ने गर्छु, आफ्ना घरका ती सदस्यहरूलाई सम्झेर ऊ आज यसरी टोलाइरहेछ। धिक्कार छ, मैले पनि उसलाई साथ दिन सकिरहेको छैन। एउटा दर्शक बनेर उसको पीडा बुझिरहेछु, मात्र उसको मनलाई छामिरहेछु। धेरै पहिलेदेखि नै मैले उसलाई यही दृष्टिले हेर्ने गरेको छु। ऊ प्राणी होइन, मात्र इटा र सिमेन्टले तयार पारिएको एउटा घर हो, कङ्क्रिट घर। म यस तथ्यलाई पटक पटक किन भुलिरहन्छु र यो घरतिर हेरेर भाव विभोर किन भइरहन्छु? म यस घरसँग मेरो के सम्बन्ध छ? म त एउटा छिमेकी न हुँ, त्यो पनि पहिलाका ती व्यक्तिहरूको जो केही वर्ष मात्र यस घरमा बसे र रमाइलोको साथ हामीसँग यसो कहिलेकाहीँ बोल्ने गरे। सम्झना आउँछ मलाई आज पनि तिनीहरूको, जसले यस घरमा नाना थरीका लीलाहरू देखाएर गए। कैयन पटक पार्टी, भोज, डान्स, अनेकौं कार्यक्रमहरू भए यस घरमा। विभिन्न खालका आधुनिक फेसनहरू पनि देख्ने अवसर मिल्यो। कति पटकका पार्टीहरूमा त हामी वल्लो घर, पल्लो घरकाले पनि भाग लिएका थियौं। नजिकैबाट त्यो रमणीय वातावरणको डान्स हेरेका थियौं। यति नै त थियो त्यस घरसँगको चिनाजानी र सम्बन्ध। तर किन मलाई यस घरको यति धेरै चिन्ता र चासो अनि यस्ता भावना? किन यस घरसँग यति गहिरो भावनात्मक सम्बन्ध? यस घरले के साँच्ची नै मलाई केही भनिरहेको होला त? मैले उसलाई गहिरिएर जसरी हेरेको छु, के उसले पनि मलाई त्यसरी नै हेरेको होला त? यो हुन सक्दैन। त्यो त सिमेन्टको कङ्क्रिट घर हो, त्यसमा प्राण छैन। अनि कसरी यस्तो हुन सक्छ? यो त मेरो पागलपन हो।
एउटा भ्रम मात्र हो, जो मानसिक असन्तुलन भएकाहरूले मात्र पाल्न सक्छन् यस्ता भ्रमहरू। यो पनि मान्न सक्दिनँ म, किनकि यस्तो घटना कहीँ घटेकै छैन। अहिलेसम्म कुनै पनि घरले मलाई यसरी शोचनीय स्थितिमा पुर्याएको छैन। कति घर देखियो, कति छिमेकी भेटियो, कतिले घर किने, कतिले बेचेर हिँडे, तर यसरी म रुमल्लिन परेन ती विषयहरूमा। कुनै घरको आँगन र करेसा चिहाएर टोल्लाउनु परेन, तर यस घरको आँगनले मलाई पटक पटक किन तानिरहेछ, किन भाव विभोर तुल्याइरहेछ। त्यो धुलो जमेको बरन्डा र झ्यालहरू रोइरहे झै लाग्छ। दिनहु पुछेर सफा गरिएका ती आकर्षक झ्याल डोका लगायत त्यो रमाइलो वातावरणमा झुमेका आँगन र करेसा आज फोहोर र शून्यमा टोल्लाइरहेछ। ती पहेँला, राता, गुलाबी, बैजनी रङका अनेक किसिमका फूलले सजिएका गमलाहरू खै कता गए? कहाँ गयो त्यो लहरिएर लटरम्म फुलेको त्यो गुलाबी रङको गुलाबको बोट? ती ससाना चिटिक्कका सयपत्रीका गुच्छाहरू खै? बिहानीको सूर्यको किरणसँगै उदाउने गरेको त्यो रमणीय वातावरण आज त्यहाँ छैन। त्यहाँ त एउटा शून्यता छ, शून्यमा समेटिएर रहेको फोहोरहरूको भेला छ। स्कुले केटाकेटीहरूले छोटा बाटो अपनाएर त्यही आँगनलाई कुल्चदै ओहोर दोहोर गर्दै दौडिरहेछन्, भागिरहेछन्। पहिला त्यो घर एक तला मात्र थियो, त्यो पनि नराम्रो, काम चलाउ मात्र, 4 आना जग्गामा बनेको। ती घर धनीले यो घर बेचेर हिँडे, कता पुगे थाहा छैन। सायद त्यो एक तले घरभन्दा राम्रो घर बनाएर कहीँ बसेका होलान्। निकै समय त्यो एक तले घर खाली रह्यो। पछि मात्र एउटा परिवार आएर त्यस एक तले घरभित्रका सम्पूर्ण डिजाइन परिवर्तन गरी ड्याङडुङ फुटाएर बाथरुमका सामान, बेसिन सेसिन सबै बाहिर फ्याँकी अर्कै नयाँ सृजना गरी बस्न थाले। हामीलाई अचम्म लाग्यो। एक तल्ले घर छ, बाहिर केही सजावट छैन, प्लास्टर समेत नगरिएको घरभित्र त्यस्तो के चिज थपेको होला र त्यसरी सबै फुटाउँदै बाहिर फ्याँकेको होलान् भन्ने जिज्ञासा घर जोडिएका छिमेकीलाई लाग्नु स्वाभाविक नै थियो। जे होस्, मान्छे हेर्दा निकै फुर्ती फार्तीकै केटो देखिन्थ्यो। भर्खरै मात्र बिहे गरेको रहेछ क्यारे। श्रीमान श्रीमतीको जोडी परेवाको जस्तै थियो। 60-65 जस्ता देखिने आमा बाउ पनि थिए। दिदी बहिनीहरू पनि 2-3 जना देखिन्थे। कान्छी बहिनीको बिहे भएको रहेनछ। सबै दिदी बहिनीहरू हिरोइन खालका देखिन्थे। 1 से 1 बनेर आउने जाने गरेको देखिन्थ्यो। माइतीमा बसुन्जेल त सिनेमा देखाए झै फेसन गरेको देखिन्थ्यो। बुढाबाजे साइकलमा हिँडे पनि छोरा बुहारी त मोटर बाइकमा निकै सजी सजाउ भएर हिँडेको देखिन्थ्यो। बिहानको पारिलो घाममा वरपरकालाई भित्र कोठाको चिसोमा कठ्याङ्ग्रिएर टिभी हेर्नु भन्दाको मज्जा त त्यही एक तल्ले घरको चटक्केको लीला हेर्नु नै मज्जा आउँथ्यो। आफूलाई आधुनिक हिरो हिरोइन सम्झने ती दम्पति खुल्ला छतमा माया प्रेमका चर्तिकला देखाइरहेका हुन्थे। कहिले हिरोले हिरोइनको कपाल कोरिदिन्थ्यो, नङको पालिस पुछिरहन्थ्यो, कहिले पालिस लगाइरहेको हुन्थ्यो, कहिले गर्दनमा झुन्डिएको पोते खेलाएर आँखामा आँखा जुदाएर गुनगुनाइरहेको हुन्थ्यो। श्रीमती उठेर वल्लो छेउ गरेर ऊ पनि पछि पछि लागेको हुन्थ्यो। तल आँगनको छेउको धारामा बिचरी हँसिली मोटिली ती बुढियामा थुप्रै लुगा र बाटाभरि पानी लिएर बसेकी हुन्थिन्। तिनले लुगा नधोएको दिन पनि कहिल्यै देखिएन। जब बुढीमाउ बाटाभरिका धोएका लुगा सुकाउन माथि छतमा उक्लिन्थिन्, तब मात्र उनीहरू तल ओर्लन्थे लट्ठारिँदै। दिनभरि बाहिर निस्केको देखिन्नथ्यो। दिनहु एकै किसिमको क्रियाकलाप देखिन्थ्यो। धेरै समय उनीहरूको यही दिनचर्यामा बितेको देखियो। दिनभर कोठाभित्र रहन्थे। जब घाम डुब्यो, झमक्क साँझ पर्नु केही अगाडि सजी सजाउ भएर मोटर बाइकमा दुवै निस्कन्थे।
कहाँ जान्थे त्यो भने थाहा भएन। कान्छी छोरी ऊ आफ्नै दुनियाँमा मस्त थिई। क्याटवाक गरी निकै नक्कल झक्कल पारी हिँडिरहन्थी। कहाँ जान्थी, किन जान्थी त्यो थाहा भएन। बरु कहिलेकाहीँ भने कसैको मोटरबाइकको पछाडि देखिरहन्थी। कहिलेकाहीँ पर्खिरहेकी हुन्थी। कहिले साँझमा फर्किन्थी भने कहिले दिउँसै पनि फर्कन्थी। घरमा बस्दाखेरि र नजिकमा पसल र यताउति हिँड्दाखेरिको उसको फेसन देख्दा जो कोही पनि टक्क उभिएरै हेर्न लाग्थे। नाम मात्रको कपडामा ऊ प्रस्तुत हुन्थी। यसो हेर्दा लाग्थ्यो ऊ त्यस किसिमको फेसनमा नै निकै नै प्रफुल्ल हुन्थी। पातली सिन्के शरीर, हँसिलो मोहडा हेर्दा राम्रै पनि थिए, तर स्वर भने कपडा च्यात्दाखेरि आउने आवाज जस्तै थियो। तैपनि ठुला ठुला स्वरमा ऊ बोलिरहेकी हुन्थी। कसैले उसको आवाज सुनेर उसलाई थोत्रो टेम्पो पनि भन्ने गर्दथे। कहिलेकाहीँ नन्द भाउजूको महाभारत सुनिन्थ्यो। बाज्दा बाज्दै कहिले को रुन थाल्थे, कहिले को। कैयन दिनसम्म बोलचाल नै हराएको हुन्थ्यो। पछि यो एक तले घरलाई थपेर एकैचोटि 3 तले बनाए। निकै राम्रो सजी सजाउको भव्य महल जस्तै बन्न पुग्यो त्यो घर। निकै आकर्षक देखियो। होलीमा बेलुन फ्याक्न पनि मनाही थियो त्यस घरमा। छोए पनि दाग लाग्ला जस्तो। पछि हामीलाई पनि राम्रो लाग्यो। छिमेकमा त्यति राम्रो घर बनेर खुब लोभ पनि नलागेको होइन। आफ्नो पनि त्यस्तै राम्रो घर भइदिएको भए भन्ने सम्झेर। आफ्नो त गौँथलीको गुड जस्तो लाग्न थाल्यो त्यस घरको रूप देखेर। ती परेवा जस्ता युगल जोडी, ती बुढियामा र त्यो क्याटवाक गर्ने आधुनिक केटी, सबैजना यसो हामीतिर हेरेको बेला हाँस्ने बोल्ने गर्दथे। सबै रमाइला नै थिए। ती कान्छी छोरी जब चटक्क परेर बाहिर जाने तर्खरमा हुन्थिन्, ठुलो ठुलो स्वरमा बोलेर वरपरकालाई आवाज दिने गर्दथिन्। किनकि उनी आफ्नो सजावट र फेसन अरूलाई देखाउन खुब रुचाउँथिन्। नदेख्नेहरूले पनि उसको आवाजतिर फर्केर हेर्न थाल्थे। केही समयपछि त्यही चिटिक्कको घरबाट बहिनीको बिहे पनि गरिदिए दाजु भाउजूले। आमा र बाबुको त्यति कदर गरेको बुझिन्न थियो। सबै व्यवहार रेखदेख छोरा बुहारीकै हातमा भए झै लाग्यो। कान्छी छोरीको बिहे धुमधामसँग भयो। हामी पनि सामेल भयौं त्यस बिहेमा। बुहारीले बच्चा पाए, उसको पास्नी पनि धुमधामसँगै भयो। बिहेकै सरह रातभर नाचगान चल्यो। जोडिएको घर भएको हुँदा सबै देखियो सुनियो। केही बेर सामेल पनि भइयो। निकै आकर्षक निमन्त्रणा कार्ड पाइएको थियो त्यस बच्चाको पास्नीको। जे होस्, घर र परिवार सुहाउँदो पार्टी धुमधामले जमेको थियो। यस्तै चल्दै थियो। पछि त्यस घरमा रातभर रुबाबासी चल्न थाल्यो। आइमाईका कोलाहल र भाँडाकुँडा बजेको आवाज, सामान फुटेको आवाजले हामी नजिक हुनेहरूलाई सुत्नै नसक्ने गरी डिस्टर्ब भइरहन्थ्यो। तैपनि किन कसो भन्ने कुरा सोध्ने कुरा भएन। चासोको विषय पनि परेन। अर्काको घरको खोजी नीति किन। पछि थाहा भयो नन्दको बिहेमा धेरै खर्च लाग्यो रे र घर ब्याङ्कमा पर्यो रे। घर बेच्नुपर्ने अवस्था आएछ र त्यो विघ्न झगडाको रूप लिएछ। पछि घर हेर्ने मानिस त्यहाँ दिनहुँ देखिन थाले। दलालहरू मान्छे फेरि लिएर आउँथे। माथि छतसम्म डुलाउँथे। हातको इसारा लगाई के कुरा गर्थे अनि फर्कन्थे। निकै दिन यही क्रम चलिरह्यो। तर मलाई भने साह्रै नमिठो लागिरहेथ्यो। त्यो घर बिक्रीमा छ भन्ने सुन्नासाथ न्यास्रोपनले सताउन थालिसकेको थियो। एक दिन मेरो गेटमा ऊ भेटियो, त्यस घरको छोरा। मैले केही नसोचिकनै प्वाक्कै बोलिहालेछु, भाइ हामीलाई छोडेर जान लाग्या हो, नजानुस् न ल। ऊ हाँस्यो मात्र, केही बोलेन। हिँड्दै थियो। के कसो कुरै नगरी ऊ घरभित्र हिँडिहाल्यो।
र मैले पनि अरू केही सोधिन, बोलिन पनि। समय नै त्यस्तै छोटो थियो। चित्त बुझाए, गेटभित्र पसे। पछि कुरा बुझ्दा आमा बाबुलाई घर बेच्ने कुरा त्यति राम्रो थाहा रहेनछ। तलको फ्ल्याट भाडामा दिनलाई देखाएको बहाना गरेका रहेछन् छोरा बुहारीले। सोझा बाउआमा बिचरा आँखा राता राता पारेर फुलाइरहेका देखिन्थे। सधैँको झगडा र अशान्तिको कारण सम्झन्थ्यौं हामी। बिचरा नातिलाई खेलाउन लिन पनि दिँदा रहेनछन् ती छोरा बुहारीले। विशेष गरी बुहारीकै खटनपटन देखिन्थ्यो त्यहाँ। छोराछोरी जन्माएर बल्ल तल्ल पाएको एउटा छोरा, उसको कति माया लाग्दो हो त ती बुढी आमालाई। त्यो छोराको छोरो, नाति खेलाउने रहर कति थियो होला मनमा। कहिलेदेखिको सपना अहिले पुरा हुनु थियो। तर विडम्बना, उनले नातिमाथि अधिकार जमाउन कहिल्यै नसक्ने भइन्। एउटा छोरा, एउटी बुहारी र एउटै नाति, त्यति नै थियो ती बुढाबुढीका परिवार, बुढेसकालको सहारा। तर भगवानले त्यो वातावरण दिन चाहेन क्यारे। मात्र कलहको वातावरण त्यस घरमा उब्जियो। त्यसपछि थाहा भयो छोरा बुहारीले आमा बाबुलाई थाहै नदी घर सुइक्याइसकेछन्। विदेश जाने तर्खरमा रहेछन्। कता कताबाट एउटा ज्वाइँले पत्तो पाएछ र सबै छोरी ज्वाइँ बसेर घरभित्रै मिटिङ गर्न थालेछन्। सबै भिनाजु ज्वाइँ दिदी बहिनीले घेरेपछि मात्र 2-4 लाख रुपैयाँ आमाको हातमा हालिदिएर अरू सबै ऋण देखाइदिएछ। ऊ त केही दिनमै विदेश हानियो। बुहारी पहिल्यैदेखि अन्तै कोठा लिएर बस्न थालेकी थिए। घर बिक्री भइसकेपछि मात्र आफ्नो सामानहरू लिन आएको देखियो। त्यति बेला पनि सासू बुहारीको मारामार झगडा हुने गर्दथ्यो। 35 दिने म्याद सकिएपछि नयाँ घरधनी आउन थाले। दिउँसो यसो आउँथे, चारैतिर हेर्थे, घुम्थे, तलमाथि गर्थे। हामीलाई सान दिए झै लाग्थ्यो त्यो दृश्य देख्दा। मान्छे अलि टठिला जस्ता देखिन्थे ती नयाँ घरधनी। जे जस्तो भए पनि पहिलाका जस्ता हँसिला रसिला देखिँदैनथे। दिक्क लाग्थ्यो मलाई छिमेकी फेरिएकोमा, त्यसमाथि पनि रसिला नलागेकोमा। के कुरा मिलेन? समयमै घर नछोडिएकाले हो वा के सम्झौता नमिलेर हो कुन्नी? ती नयाँ घरधनी र पुराना ती बुढी माउको ठाकठुक परेको पनि देखियो। केही दिनमा फूलका गमलाहरू काखीमा च्याप्दै बुढी आमा माथिल्लो टोलतिर लागेको देखिन थाल्यो। मैले सम्झे अब जाने भइछन्। नरमाइलो लाग्न थाल्यो। उनलाई कहिलेकाहीँ बाटोमा भेट्दा उनको आँखा राता गोलभेडा जस्ता देखिन्थे, रातभरि रोएर सुन्निएका जस्ता। त्यो अवस्था देख्दा मलाई उनीसँग धेरै बोल्न मन लागेर पनि बोल्ने हिम्मत आउँदैन थियो। के भनेर बोल्ने? कहिले जाँदै हुनुहुन्छ भनेर बोल्ने? अथवा छोराको के खबर छ भनेर सोध्ने? अथवा नातिको सम्झनाले कतिको सताउँदैछ भनेर सोध्ने? कुनै कुरा पनि सोध्न भन्न नमिल्ने भएपछि म चुपचाप मुसुक्क हाँसिदिन्थे मात्र। उनले चिया पिउनुभयो अथवा खाना खानुभयो भनेर हाँसेर सोध्थिन्। म पनि समयानुकूल जवाफ दिएर भागिहाल्थे। मनभरिका जिज्ञासाहरू सोध्न मन लाग्थ्यो। उनको पीडाको सहभागी भएर केही सान्त्वना दिन मन लाग्थ्यो। तर उनको आन्तरिक मामलामा दखल दिन उचित हुँदैनथ्यो। त्यसैले देखे पनि नदेखे जै गरी हिँड्नु पर्ने, देखिहाले पनि फिक्का हाँसो मुसुक्क हाँसेर बाटो काट्नुपर्ने बाध्यता मैले बुझ्थे। केही दिन अगाडिसम्म बिहानैदेखि राता कपडाले सजिएर पर्खाल छेउको धारामा पूजाका भाँडा माझेको देखिन्थ्यो। कति मिठो मुस्कान भरिएको त्यो हँसिलो उज्यालो मोहडा। हरदम रातो अक्षता, ठूलो कलेजी रङको निधारको टीका, सिउँदोमा सिन्दुर, नाडीभरि राता चुरा। बिहान अँधेरमै उठ्थिन्। आँगन बडार कुराड गरिसकेर त्यो धारामा पूजाका भाँडा माझिसकेर चोखो पानी थापी कहिलेकाहीँ हाम्रोमा पनि फूल टिप्न आउने गर्थिन्। उनको दैनिक सूर्य पूजाले
आँगनको बीच भागमा सजिएको हुन्थ्यो रातो फूल, अक्षता र धिपधिप बल्ने बत्तीको ज्वालाले। हेर्दा रमाइलो लाग्ने, लक्ष्मी प्रवेश गर्दै गरे जस्तो त्यो बिहान सबेरैको पूजाआजा। फूलका थुङ्गाहरू, निधारको रातो अक्षता, हँसिलो त्यो लक्षिणको मुहार। आज खै अहिलेका नयाँ मान्छेहरू रस न बसका गजधम्मे, न बोली मिल्छ न भाषा, हेर्दै हिस्सी नपरेका, झर्को लाग्ने खालका। बाहिर कोही निस्कदैनन्, खकार्न पर्यो भने मात्र निस्कन्छन्। अब म बाहिर बरन्डामा निस्कन्छु, त्यो घरले म तर्फ फर्केर बिलौना गरे झै लाग्छ। जब म बाहिर बरन्डामा निस्कन्छु, त्यो घरले म तर्फ फर्केर बिलौना गरे झै लाग्छ। मलाई सकाएर मेरो अस्तित्वलाई बचाइदेऊ, यस्तै यस्तै भने झै लाग्छ। त्यो घर निकै सस्तोमा बेचिएछ। झगडा र हतारले गर्दा उचित मूल्य नै नलिकनै जति आयो त्यति लिएर विदेश टाप कसेछ। कमसेकम हामी नजिकका छिमेकीलाई एक वचन सोधी टोपलेको भए पनि त हुन्थ्यो। त्यो दाममा त मै लिदिन्थे त्यो घर खुसी साथ। त्यत्तिका दलाल लगाएर किन हल्ला गरिरहनु पर्थ्यो र? पछि नयाँ मान्छे देखेर घरको मूल्य बुझ्दा पो ती मान्छे त्यहाँ छिमेकी भएर रहनुभन्दा त बरु 1-2 लाख बढी दिएर भए पनि त्यो आफै लिन पाए बेस हुन्थ्यो झै लाग्यो। उही दलालसँग कुरा पनि गरे, तर के खाएर दिन्थे त्यति सस्तो घर? उसले त चोटले र हतारले पो फाल्यो। यी त सस्तोमा पाएको राम्रो घर ढुक्कैले बसिदिए यही आएर। आज त्यो घर मान्छेको चहल पहल त परे जाओस्, मान्छे छ वा छैन थाहा हुँदैन। बाहिर आँगन बढारेको सम्म हुँदैन, न फूल फुलेको छ त्यहाँ, न वातावरण हाँसेको छ विगतका दिनहरूमा झै। पानीको दुःखले कहिलेकाहीँ हाम्रो तल फ्ल्याटमा बस्ने बहिनीहरू त्यो पर्खालमा टाँसिएको धाराबाट पानी लिन जाँदा पहिलेका ती बुढियामा कति खुसी हुन्थिन्। कहिल्यै झर्को मानिनन्, बरु उल्टै हाँसेर गफ गरिरहन्थिन्, पानीको बाल्टिन नभरुन्जेल। अहिलेका ती आँगनमा टेक्न पनि दिँदैनन्। पानी त परै जाओस्, बाहिरको धारा बन्द गरिदिए बस। पाइप नै काटिदिएपछि को आउने पानी लिन? म अहिले पनि सम्झिने गर्छु ती आमा कहाँ होलिन्, यतिखेर के गर्दै होलिन्? एक्लो छोरो र नातिको सम्झनामा कति व्याकुल बन्दी होलिन्। कति सम्झना आउँदो हो, कति माया लाग्दो हो। बुढेसकालको सहारा त्यही एउटा छोरो, त्यो पनि जोइटिङरे बनेर स्वास्नीको पछि लागेर गयो। कहाँ पुग्यो? जिन्दगी के रहेछ त? आफूले 9 महिना पेटमा राखेर कति सपना सजाएर जन्माएको मुटुको टुक्रा सरहको त्यो अमूल्य सन्तान, कोखीको घाउ आज आफ्नो काखमा छैन। मुटु मिचेर हर पल आँसुका धारा पिएर जिउनु पर्ने यो कस्तो विडम्बना, कति घातक बाध्यता। त्यो हर दिनको पूजा आराधना, फूल अक्षता, त्यो उपवास, खै के भयो? कहाँ गए यतिखेर ती देवी देवता? आज आफ्नो सन्तानलाई रोकेर यी बगिरहने आँसुलाई पुछ्न सक्ने शक्ति उनमा रहेन। सहारा दिन बुढेसकाललाई पर्खेर उनी कुनै घरको छिडीमा रुँदै होलिन्।